सो गाइज हेलो गुड इभिनिङ। अहिले चाहिँ यो भाँडोसँग के गर्दैछु भन्दै हुनुहुन्छ होला। आज चाहिँ हामी मोमो बनाउँदैछौँ। हुन त हिजो बनाउने भनेको मोमो, अब आज बनाउने भनिएको छ। त्यो पनि फिक्स छैन बे। फेरि मैले मामुलाई चाहिँ दिउँसो 2 बजे भनेको थिएँ, मामु ल आज मोमो खाइदिउँ भनेर, होइन। मामुले पनि ल ल म लिएर आउँछु भनेर त भन्नुभएको छ है गाइस। अब हेरौँ, म चाहिँ यो भाँडाहरू अब यसो ठिक पारिदिन्छु, होइन। मुखमा पानी आइसक्यो। अनि आज दामी मोमो खाने है गाइस। म तपाईँहरूलाई एक क्लिप्स देखाउँछु र गाइस स्टेट यो कस्तो च्याप भएको क्या यो भाँडो त। कसरी च्याप च्याप हुन्छ हौ गाइस। यो त मैले इटलीमा हामीले एउटा ठाउँमा मोमो खाँदा चाहिँ के भन्नुभयो त्यहाँको एउटा दाइले, त्यो एउटा प्लास्टिकको पाउँछ अरे क्या हो। यस्तो माथि चाहिँ मोमो यस्तो यस्तो राखेर त्यो पोको पारिसकेको मोमो, त्यो मुनिपट्टि चाहिँ फुट्दैन अरे क्या। अनि त्यो तेल पनि हाल्नु पर्दैन अरे यो मोमोको भाँडोमा, होइन। अनि त्यसले गर्दा मोमो पनि फ्रेस, होइन। अनि जुसी पनि भयो नि, किनकि भित्रपट्टि त अलिअलि यसो तेल त हाले हुन्छ नि त हुन त। सो गाइज अब डस्टबिन पनि ल्याएँ मैले। अनि अब म चाहिँ यो प्याज डस्टबिनमा हाल्दै त्यो धुलो बनाउन रेडी गर्दैछु है त। किमा बनाउनु भने के गर्नु? अनि त्यो सानो सानो टुक्रा अब किमा बनाउनु? ए किमा, त्यही त किमा बनाउन खोज्दैछु है। एकदम गाह्रो पो हुँदो रहेछ है। आज असिन पसिन हुने भयो गाइस। एकैछिन ल, अब त्यो घोर्दाखेरि देखाउँछु है म। ओ यो कालो के लागेको? जान्छ धुँदा त्यो जान्छ। ए यसरी यसरी ल। ए गाइस मैले त बिर्सिरहेको। अब चाहिँ हामी यहाँ घोट्न, ओ कुनले घोट्नु? जुनले हुन्छ। अब गाइस हेर्नु, यसले चाहिँ फेरि एकदमै सानो हुन्छ कि। अनि त्यो सानो भयो चाहिँ त्यो मोमोमा स्वादै आउँदैन क्या। किनभने सरुले पनि भनेको थियो कि प्याज नै हो मोमोको स्वादको, के भन्छ त्यसलाई, के भन्छ ल के भन्छ तपाईँहरू कमेन्टमा भन्नु है त। अनि आकाशबाट पानी पनि आउँदैछ गाइस, किन भन्नु न। किनभने मेरो आँखाबाट आँसु आउँछ। चस्मा किन राखेको थियो? सो गाइस, के तपाईँहरू पनि प्याज काट्दै हुनुहुन्छ र आँखा खुला पारेर के आँखा चिम्म गर्दै? अब त्यस्तो टेन्सन नलिनुहोस्। आजै बजारमा गएर यो ब्राउन ब्राउन चस्मा किन्नुहोस् र यो प्याज काट्ने झन्झटबाट मुक्त हुनुहोस्। अब चाहिँ गाइस यो प्याजबाट मलाई त्यो आँसु पनि आउँदैन, पानी पनि पर्दैछ। आज मोमो पनि मिठै हुन्छ जस्तो मलाई लागिरहेको छ। अलिअलि सरुलाई चाहिँ बिरामी भइरहेको छ, होइन होइन सरू? त्यही त। तिमी पनि के बोल न, फ्रन्ट क्यामेराबाट बोल न। बिमारी मान्छे बोल्नु हुँदैन। तपाईँले फर्केर बोल न, त्यो यस्तो क्यामेरा के बोल्नु? बोल न। अलिकति अल्छी लागेको छ मलाई बोल्नुलाई। सुतेर उठेको अनि मोमो खाने रे। म त निदा लागिसक्यो। यो मान्छेले मलाई मोमो खुवाउँछ। मोमो म भन्छु नबनाऊ नबनाऊ, खानु हुँदैन हुँदैन, तर ऊ भन्छ खाने। आज अन्तिम दिन, आज लाट, भोलिदेखि नखाने। तर के गर्नु, भोलिदेखि फेरि खान लागिहाल्छ।
Here we have our keema and cook. अनि यहाँ के छ अब हेरौँ है त कम क्यामेरा टोयलेटको बत्ती निभाउनु पर्दैन साना राखोस् न अनि माई गड कुक अब चाहिँ पहिला फ्रिजमा हाल्नु मात्रै रहेछ अनि यो चाहिँ के हो त साना किमा यो किमा हो गाइस चिकन किमा अब यो यहाँभित्र बस्छ अनि खाने गर्छ अब यहाँभित्र चाहिँ के छ त गाइस के तपाईँले अनुमान लगाइसक्नु भएको छ झोलाभित्र के छ गेस के छ टमाटर छ स्याउ छ टमाटर होइन रहेछ अकबरे सकबरे छ जस्तो अनि मसलाहरू ल्याउनु भएको रहेछ हामीले मोमोमा हाल्छौँ र काँक्रो चाहिँ बिहान सरले खान्छु भन्दै थियो नि त अनि मामुले चाहिँ बिहान छैन काँक्रो त भन्दै हुनुहुन्थ्यो लिएर आउनु भयो ल गाइस अब चाहिँ हामी यतापट्टि देखाउनुहोस् क्यामेराले यो सब मोलमाल गर्दै गरेको देखाउँछौँ है त गाइस स्टे ट्युन सो गाइस अब चाहिँ हाम्रो मामुले त्यहाँ अदुवा पिन्दै हुनुहुन्छ यो किमामा हाल्नको लागि किमा चाहिँ यस्तो हुँदैछ रेडी हुँदैछ किमा चाहिँ होइन गाइस सर पनि यहाँ बसिरहेको छ अनि यहाँ मैदा चाहिँ यति छ अब कति बन्छ मोमो चाहिँ होइन हामीले चाहिँ बन्दाहरू अरू केही नहालिकन प्योर मासुको मोमो बनाउन आँट्दैछौँ अनि यहाँ हामीले हालेको छौँ भने चाहिँ धनियाँ हालेको छौँ थोरै अनि 6वटा यत्रो प्याज हालेको छौँ अनि त्यो प्याजको पानी चाहिँ हामीले फ्याल्दियौँ पानी धेरै नै निस्क्यो होइन अनि मामुले चाहिँ त्यहाँ लसुन पिन्दै हुनुहुन्छ होइन अनि अरू त्यही हो त्यहाँ चिकन मसला पनि निकाल्दैछन् सरुले अनि मामु कति किलो किमा ल्याउनु भएको हो चिकनको मामु 1 किलो किन माथि के छ यो चिया त नखाने मामु सो गाइस यो चाहिँ कन्ती यता माथि थियो मैले निकाल्दै होइन हजुर ऊ मामुलाई सोध न मामु कति हाल्नु हेर्नु त यो अब अड्कल गर्न अलिकति अप्ठ्यारो हुन्छ हजुर यसो अलिअलि अनि क्लिप्स बनाउँदा के भयो त नि युट्युबमा हाल्ने हो नि त मामु मामुको स्माइल चाहिँ निकाल्ने हो क्या मेन भनेको चाहिँ मेरो उद्देश्य भनेको मामुको मुस्कान पुरा एङ्गलको मुस्कान मत पर हेरिरहनु भएको छ उहाँले चाहिँ सो यस्तै छ गाइज अब चिया पनि पाक्दैछ यसो अलिकति चिया खाने अरे अनि उहाँले पनि अब त्यहाँ अड्कल गर्न खोज्नुहुन्छ मामु त्यहाँ अड्कल गरौँ न कति हो हाल्ने चिलायो भने म अहिले कनाइदिन्छु मामु ल सरुलाई हाल्न दिनु न मामु सरुलाई हाल्न दिनु न ला कि ढुङ्गा छ भित्र धेरै हुन्छ है मामु बिस्तारी बिस्तारी सोलो बिस्तारी मामु बिस्तारी धेरै पनि नहाल्नु मामु तँ पनि हाल्नु मोमो मसला हौ चिकन मसला त्यो मोमो पनि यसो अलिकति चिकनको फ्लेभर आउँछ नि त हौ मामु केही हुँदैन थोरै हाल्नु न त्यो
सो गाइस अब पाक्दैछ। अब एकछिनमा म तपाईँहरूलाई फेरि देखाउँछु है। सो गाइस अब चाहिँ कति हाल्नु भन्नु त मान्नु भन्नु मान्छेले हामी अड्कने अहिले फेरि हो त जाला नि त पोखिया के गरेको त अनि ममा चाहिँ खाना मर पर्ने र काम गर्ने ढङ्ग छैन के अहिले खाना मात्रै गरेर सबै यति रामु छ्या मलाई त त्यो गर्दै गरेको काम पनि मनै पर्दैन के त्यस्तै हुन्छ गाइस के गर्नु साह्रै दुःख पाइने भयो काम गरेको पनि मन नपर्ने होइन त्यो त अब तपाईँले काम गरिरहनु भएको छ नि त एक्लै नै अनि त्यही भएर चाहिँ त्यति हेर्छ माम अहिले अहिले हाल्न नगर पुगेन अब चाहिँ म पानी हाल्छु गाइस म मुस्छु अहिले त नमुस्छु छोड्दै आइहाल्यो किलो बनाउँछ फेरि बनाउँदिन के अनि पिठो फेरि कहाँबाट ल्याउनु कति हाल्नु सबै गिलो त्यसको मुस्लिले त आफै गर्नु नि किन सोध्नु हेर्नु न यति पानी हाल्दै मुस्दै लो अनि त्यो एकैचोटि पानी खोज्याउने हो त पनि खोज्दो थियो पनि मैले नाक पनि कोट्टाउन छोडिसकेँ छ्या नाकको पाप्रा निकालेर खाइदिएको अनि त्यहाँ हाम्रो मेरो फुपूको छोरालाई भाइ यसरी नाकमा हात हाल अनि यस्तो बटार अनि निकाल अनि हो त यसो गरेर चाटेर खाऊ त भनेको उसले पनि त्यसै गर्दैन क्या बिनाजुले मलाई सिकाउनु भएको नाकको पाप्रा खानु सो गाइस त्यस्तो कुरा म सिकाउनु त सिकाउँदिनँ त्यही पनि अब यसो ठट्टा गरे हो त्यस्तो नाक साक कोट्टाउनु हुँदैन है गाइस अब यो मुछिँदैछ गाह्रो हुँदो रहेछ हो यो त यार यो त डेली यसरी मुस्न पायो भने त यो हातको पनि बढ्थ्यो होला मेरो त यार गाइस जान्दैन होटलमा काम गर्न लाग्यो आफै नै बरु होटेल खोल्ने नि मामु के छ त विचार भन्नु है तपाईँलाई काम गर्न राख्छु म मुखले होटल खोल्छु भनेर होटल खोलेर गरेर देखाउन कस्तो हुन्छ थाहा पाउँछ भन्दै त्यस्तो ठिकै छ भनिहाल्नु भयो आमाले खोल्नु पर्छ पानीपुरीको खोल्छु बरु पानीपुरी बेच्छु बरु म गाइस यो डल्लो चाहिँ एकदम डल्लो हुन्छ है मामुलामा तम्सिनु मन लागिसक्यो यहाँ देखेर मेरो काम पानी हाल्नुपर्छ है डल्लो त भइसक्यो त यो कुनै टेबलै भाँचिएर तेरो बलले त बल ठुलो कि बुद्धि ठुलो गाइस हेर्नु है त्यहाँ मामुको डाइलग पानी हिल्ल जालन फेरि अनि ममा सम्भव फेरि पहिले एउटा हातले मुस्न त छोड्दै म मुस्छु अझै झ्याम्दैछ म गर्छु के गरिरहेको छु त त्यही भएर नि बिग्रिएर गएको तिमीले के गर्न नदिने हो त्यही त हामीलाई पनि गर्न चाहिँ दिनुपर्ने क्या त्यही नै भयो क्या गाइस यस्तो हुन्छ क्या अब घरको काम गर्नुपर्छ क्या अहिले त हातको झार न पिठो ए हो यसरी सिकाउनु क्या मामु यसरी गाइड गर्नुपर्छ क्या बुढो भइसकिस् केटी पट्याएर लिएर हिँड्न चाहिँ सिकाउनु नपर्ने अरे पिठो मुस्न चाहिँ सिकाउनु पर्ने आउने काम त म गरिहाल्छु नआउने काम त सिकाउनु पर्ने नआउने काम आउने टेबुल ठोकुला नि तुरुन्तै काटी लिएर कहिले मुस्ने हो त्यस्तो पाराले त्यो छर्को त्यो भातको झार त म मुस्छु छ्या म झ्याउलाइसक्यो मामुको थेगो हो क्या यो झ्याउ लागिसक्यो मान्नु ल यो चाहिँ थेगो है आजबाट गाइस मामुको थेगो आजबाट के अरे मामु झ्याउलाइसक्यो ल गाइस ढिलो भयो क्या ढिलो हो भोक लागिसक्यो भोक लाग्यो भने गएर त्यहाँ भाउ भाउ गर्दै गर्नु ए धेर नबना तुक झार्छ फेरि मोमोमा
यहाँ भ्युवर्सहरूलाई इन्टरटेन गरेको यस्तो पाराले इन्टरटेन हो कि के हुने भए त जहिले नि गर्छु भइरहेको छ त हेर्नु त युट्युबमा अब चाहिँ हत्तीको अब चाहिँ गाइज म यो मुछेरै छोड्छु अर्को आउँछ कि अहिले होइला भन्छ क्या भोला ल ल क्यारेर मुछ्या त भने क्या कस्तो गरेर मुछे यस्तो गर्दै पर्वो यस्तो गर्दै म त जिल्ला पर झटारो हान्न मन लागिसक्यो भन्नु न कसरी भन्नु न कसरी भन्नु त यस्तो गर्दै होइन त यस्तो गर्दै अहिले त घोप्टिन्छ भएन क्या भने भन्नु न ढिलो भयो क्या ढिलो कस्तो भन्नु त ल के गर्नु रे अब यस्तो कस्तो भन्नु न त ल यस्तो यस्तो त्यहाँ यसो एउटा हातले यसो गर्नु न हौ यसरी यसरी गरेको खोइ म सिकाउँदिनँ के पनि गर्दैछु यस्तो यस्तो कुन त कस्तो कस्तो गर्ने मान्छेले त पारा ल्याउनु पर्छ आफैले मुलाई एउटा पिठो मुख्नु पनि सिकाउनु पर्छ म नखाने गरी त्यही पनि मुले सधैँ आमालाई बोलाएर खानु पर्दैन ए आमा त्यस्तो नभन्नु त्यही गर्दा हेर त उतापट्टि हातमा डल्लै डल्ला छ त्यहाँ हातले कट्टा समातेको छ यस्तो दिन त कहिले पनि आउँदैन है गाइज आफ्नो आमाको गाली सुन्दै काम गर्नु होइन त सर बोल न हौ तिमी पनि केही त अब चाहिँ लगभग यो रेडी भइसक्यो है गाइज अब चाहिँ बजारको काम सकेर पानी आएर कति पानी परि बिचरा त मासु काट्नेले पनि रक्सी खान दिएर छोडेर आएर किमा बनाइदिएको रक्सी खानु गएको थियो रक्सी खाने मान्छे होटलको क्या मासु नि बेच्छ नि त त्यो त्यो जगतीको माथि ल अब झार त म जगते भनेको कहाँको जगते भन्नु त त पहिला त्यहीँ स्टेसनै थियो अरे त्यहाँ भन्नु कहाँको सिंहदेवी सिंहदेवी कतापट्टि भन्नु त्यही माथि ओहो ल जगते दाइ के छ त नि तपाईँको खबर ठिक होला नि हाल्नुपर्छ गाइज म त र कन्टेन्ट हाल्छु होइन त्यो कटसट गर्दै चाहिँ मेरो ल भयो छ त पिठो मासुको मोमो पनि मिठै हुन्छ कि तर मोमो चाहिँ पनिरकै मिठो हुन्छ क्या त नि अस्ति चाहिँ पनिरको अब यी न्याक्क भयो डम्म भयो अब त मासुको खानेको भनेर आफैले भन्दै थियो अझ सुरुमा यही खाएको नि त पनिरको तर त्यति बेला चाहिँ पनिर चाहिँ कम भयो नि थाहा छ हामीले त्यो धेरै बन्द हालेर क्या मैले चाहिँ मिठो खाना पाएँ कि लास्टको त सोयाबिन हालेको थियो सोयाबिन पनि हाले सोयाबिनहरूको अनि सोयाबिनले पनि दामी खायो नि त्यही त फर्स्ट लटकै अनि उ गरेको होइन त्यसले काठमाडौँ गएपछि चाहिँ अनि हामीले खाएको थियो पनिर मोमो त्यति बेला कस्तो मिठो भएको थियो अब त सोयाबिनहरू अनि सरी भन अनि मलाई आरतीले कस्तो सोध्दै थियो त पनिर मोमो चाहिँ कस्तो हुन्छ साउनभरि खान मिल्दैन होइन पनिर मोमो खानुपर्छ सरी भन सरी भन सरी जबरजस्ती क्या
गाइस भन्नु भन्नु सर उसले पनि त्यही सिकिसक्यो भन्दिनँ नै भन्नु थाल्छ उसले पनि ए भयोस् ए भन्छ उसले पनि मामुको सेम कपी सो गाइज यो भिडियो चाहिँ एकदमै धेरै मिनटको हुनसक्छ होइन त्यसको लागि चाहिँ आइएम सरी। अब मैले त पिठो त मजाले मुछेँ, अब पालो मामुको छ, अब फिनिसिङ हान्दै हुन्छ मामुले चाहिँ। अनि अब त्यही हो गाइज, अब चाहिँ हामी पकाउने तर्खर हुँदैछ। मोमो चाहिँ सरुले 100 पिस हुन्छ आज भनिरहेको छ। अब त्यो बनिसकेपछि कति हुन्छ बन्दै गर्दाखेरि पनि म तपाईँहरूलाई अलिअलि क्लिप्सहरू देखाउँछु। म त्यस्तै 20-30 वटा खानु पर्ला। धेरै नखा अपच हुन्छ। सो गाइस यस्तै छ होइन हाम्रो अर्ग्यानिक कन्टेन्ट यस्तै छ होइन। किप सपोर्टिङ। ल गाइस अहिले एकछिनमा भेटौँला है त। होइन किक पो हान्दै हुन्छ त मामुले त, कोहीलाई किक हान्नु भएको खुट्टा राख्नु पर्ने अरे कुर्सीमा। ल गाइस अब एकछिनमा भेटौँला है त। यो चाहिँ दसैँको खसी भनेर सरू हाँसे भयो होइन। सो गाइस अब चाहिँ हाम्रो बेल्न सुरु भइसकेको छ। लगभग 1 प्याकेट चाहिँ रेडी भइसक्यो यो है गाइस। अब चाहिँ यहाँ अरू पनि रेडी हुँदैछ होइन गाइस। अनि पाक्दै छ गाइस। अचार पनि यहाँ लगभग रेडी भइसक्यो अब होइन। के भन्न आँट्नु भयो तेरो त मोबाइलको टेप्रो नि म उता होरिदिएको थियो भने चाहिँ गर्न के गर्दैन, खालि मोबाइलले अगाडि त्यसरी उता लैजाए ल ओके दिनभरि काम गरेर आएर नि मोमो पकाएर खुवाउनुपर्ने है। म पनि गर्छु नि त काम मामु, नापिस तर चित्त बुझाउनु पर्यो नि। के गर्नु त किमा यति बाँकी छ गाइज। म पनि काम गर्छु अनि गाइज अहिले एकछिनमा भेटौँला ल। अब चाहिँ लगभग बिचतिर भेट्छु म अनि एन्डिङ हुन्छ अनि सक्यो क्या गाइज है। धेरै लामो पनि नतन्काम क्या ब्लग है त गाइज। ल किप वाचिङ है। सो गाइज अब फाइनली चाहिँ मोमो पाक्न आँट्यो होइन। अब यहाँ अलिकति बाँकी छ होइन। अनि यता मामुले पनि बेल्दै हुन्छ। किमा अझै यति बाँकी छ होइन गाइज। अब मामुले पात्नु पनि भएछ होइन। केही पनि हुँदैन यस्तो भिडियो त सारा दुनियाँले पो हेर्छ नि त। अनि के सोच्दैछ एउटा केही हुँदैन पात्न त सबैले पात्दैन र भने जसले पनि पात्छ नि ऊ। मेरो कान्छुले पनि पात्छ, मैले पनि पात्छु, तपाईँले पनि पात्नुहुन्छ, सबैले पात्छन् भने पात्नु भयो पो भनेको त तपाईँलाई। ल गाइस अब मामुले के चाहिँ खानुभयो आज बिहान? बिहान खाएर बेलुका पात्ने मेरो मामा। ल गाइस अब चाहिँ हामी तपाईँहरूलाई पछि भेट्छौँ है। राम्रो कुराहरू भइरहेको थियो तर त्यो खिच्न पाइनँ मैले। भ्लग धेरै नै लामो हुन्छ, कसैले पनि हेर्ने पनि होइन आखिरीमा होइन। अनि त्यही पनि मैले चाहिँ अब यसो अलिअलि आफूले देखे अनुसारको चाहिँ खिच्दैछु होइन, जति मैले मेरो क्षमताले भ्याएसम्म।
त्यो चाहिँ हाल्छु। अरू चाहिँ अब काट्नै पर्छ के होइन गाइस, धेरै लामो पनि अल्छी लाग्ला फेरि होइन भ्युअर्सहरूलाई। त्यही हो गाइस, एकछिनमा भेटौँला है। अब बेल्दैछु फाइनली, मलाई बेल्न पनि आयो, भोक पनि लागिसक्यो, यो सकिन आँटेको छ। सबैजनाको हात दुख्यो अरे, अनि मैले चाहिँ यसो बेलिँदैछु होइन। ला बिग्रियो त, बिग्रियो गाइस, फेरि ठिकै छ। मैले फेरि बनाएँ, फेरि म बेल्न थाल्दैछु। अब यो कति हाल्ने हो, यति हाल्दा हुन्छ है सरू? यति ठिक छ नि होइन। अब यस्तो गरेर यस्तो गर्ने हो होइन गाइस, यसो गर्दै यसो यसो यसो, अनि त्यसपछि यो कति धेरै पो भइसक्यो। यसो गर्दै यो तन्काउँदै यसो यसो, यो धेरै नै उ भएछ है गाइस। यसो यसो गर्दै यो गोलै बनाइदिएँ है गाइस मैले। ल गाइस, मोमो बनाउनु मलाई पनि आयो है त गाइस। अब खाँदै गरेपछि भेटौँला ल। सो गाइस यति उब्रियो, अब अझै यो पनि बनाउने भनेर भन्दै हुन्छ। मोमो चाहिँ दामी भयो होइन, खाइँदैछ मजाले। कस्तो छ त बा मोमो? मुखभरि गाछ कसरी बोल्नु, त्यस्तो नि सोध्ने हो। कस्तो छ बा मोमो? मिठो छ नि, अनि बुढीले पकाएको। अब सो गाइज, अब चाहिँ यो ब्लग यही नै एन्ड हुन्छ होइन। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, र बेल आइकन पनि थिचिदिनु होला। अनि मोमो चाहिँ जम्मा कति पिस भयो म्याम? मोमो 40-45 पिस भयो है? 45 पिस भयो है? 51 पिस बढी भएछ। तिमीलाई कति भयो जस्तो लागेको छैन? त्यति नै। सो गाइस त्यति नै हुँदो रहेछ। 1 किलो किमामा चाहिँ 6 डल्ला प्याज हाल्दाखेरि त्यति हुँदो रहेछ है गाइस। सो तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने त्यही अड्कल गरेर बनाउनु होला होइन। अनि डम्म हुँदो रहेछ गाइस, यो 10 पिस मोमो खाएर नै डम्म भइसक्यो। सो गाइस त्यही हो, अब अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि बाई बाई। बाई बाई माम, बाई बाई भनिदिनु त। बाई बाई। बाई बाई भनिदिनु। ल गाइस बाई बाई।